नमस्ते टेक्नोटिप्स नेपाल युट्युब च्यानलको यो अर्को नवीनतम भिडियो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। भिडियो मार्फत विभिन्न नयाँ तथा पुरानो जानकारीहरू यहाँहरू समक्ष लिएर आउने क्रममा आजको यस भिडियोमा पनि मैले तपाईहरुलाई एउटा उपयोगी हुने खालको भिडियो अथवा भनौं जानकारी लिएर आएको छु। र आजको यस भिडियोमा मैले तपाईहरुलाई हाम्रो वाइफाई हुन्छ जुन त्यो वाइफाईबाट मोबाइलमा चाहिँ क्यूआर सजिलै स्क्यान गर्न सकिने हुन्छ अचेल। र त्यसलाई चाहिँ आजको भिडियोमा मैले कसरी चाहिँ डिसेबल गर्ने र त्यो वाइफाईलाई चाहिँ क्यूआर स्क्यान गर्न नमिल्ने खालको बनाउने अथवा भनौं त्यो वाइफाईमा चाहिँ क्यूआरबाट वाइफाई चाहिँ यो मोबाइलबाट अर्को मोबाइलमा कनेक्ट हुन नदिने कसरी बनाउन सकिन्छ भन्ने विषयमा आजको भिडियोमा म तपाईहरुलाई बताउने गइरहेको छु। र यो सबै तपाईले जान्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नु होला। र आउनुस् अब भिडियो सुरु गर्नतर्फ लागौं। र भिडियो सुरु गर्नुभन्दा अघि साथीहरु यदि तपाई हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अझै सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै जानकारीमूलक भिडियोहरुका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनलाई अन गर्नु होला। आउनुस् साथीहरु अब भिडियोको विषयवस्तुतर्फ लागौं। मसँग चाहिँ अहिले vianetको वाइफाई रहेको छ र यहाँबाट चाहिँ मैले तपाईहरुलाई पहिला vianetको वाइफाई को राउटरबाट प्रयोग गरेर तपाईलाई कसरी चाहिँ हामीले चाहिँ जुनसुकै राउटरहरुमा पनि चाहिँ त्यो क्यूआर लाई चाहिँ डिसेबल गर्न सकिन्छ भनेर म सम्पूर्ण जानकारी तपाईलाई देखाउने छु। यसलाई चाहिँ भिडियो चाहिँ स्किप नगरेर हेर्नु होला। अब सबैभन्दा पहिले हामी वाइफाईमा जाउँ। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ वाइफाई चाहिँ अहिले कनेक्ट भइसकेको छ वाइफाई विथ हिम भनेर हैन। यहाँ चाहिँ कनेक्ट भएको छ। अब यसलाई हेर्दाखेरि अहिले चाहिँ मेरो मोबाइलमा चाहिँ यो वाइफाई को त्यो क्यूआर चाहिँ इनेबल गर्न मिल्दैन किनभने यो यसको सिस्टम नै स्मार्टफोनको सिस्टम नै त्यस्तै छ। त्यसैले मैले यहाँ चाहिँ तपाईहरुलाई देखाउन सकिन्न त्यो तर यहाँहरुलाई अवगत नै छ भन्ने मलाई विश्वास छ। अब त्यसका लागि सबभन्दा पहिले तपाई आफ्नो वाइफाई मा जानु होला यसरी र यसमा जस्ट क्लिक गर्दिनु होला। यसरी क्लिक गरिसकेपछि यहाँ आईपी एड्रेस भनेको छ। आईपी एड्रेस भनेको हुन्छ त्यो आईपी एड्रेसलाई चाहिँ यहाँहरुले कपी गर्नु होला जस्तो यहाँ देखिरहेको छ। यसलाई चाहिँ म जस्ट कपी गर्छु। यसरी कपी गर्दिन्छु र यसरी कपी भइसकेपछि अब म चाहिँ जस्ट कुनै पनि ब्राउजर ओपन गर्छु। जस्तो मैले गुगल ब्राउजर ओपन गरे र यसमा चाहिँ गएर मैले जस्ट त्यो आईपी एड्रेसलाई यसमा पिन गर्दिन्छु। यसरी खुल्नेछ साथीहरु। यसरी खुलिसकेपछि तपाईहरुलाई यहाँ चाहिँ युजर लगइन भनेर देखाउने छ। यसमा चाहिँ जस्ट हामीले युजर नेम र पासवर्डको ठाउँमा युजर एडमिन राखेर लगइन गर्न सक्छौं। र यो लगइन हुँदै गइरहेको छ र यहाँ देख्नु भएको छ raisecom को राउटर रहेको छ हैन हाम्रो मैले चलाइरहेको हाल। र यसरी इन्टरफेस चाहिँ खुल्ने छ। अब हामीले जस्ट त्यो वाइफाई को क्यूआर लाई चाहिँ डिसेबल गर्नको लागि हामी जस्ट यहाँ चाहिँ इन्टरनेट भनेको छ। यो इन्टरनेट भन्ने ट्याबमा चाहिँ जस्ट क्लिक गर्नु होला। जस्ट क्लिक गरिसकेपछि यहाँ देखाउने छ र यहाँ देखाइसकेपछि तपाई यहाँनेर दुईटा सब ट्याब्स देखाउने छ र जसमा चाहिँ तपाईलाई यहाँ चाहिँ हेर्नु होला वाइल्यान भनेको छ। यो वाइल्यानमा चाहिँ क्लिक गर्नु होला। जस्ट यसरी यहाँ चाहिँ यस्तो इन्टरफेस देखाउने छ र यसरी इन्टरफेस देखाइसकेपछि तपाई जस्ट सेक्युरिटी भन्ने अप्सनमा जानु होला। जस्ट म यहाँ गए र यहाँ सेक्युरिटी गइसकेपछि अब हामीले चाहिँ यहाँ मेन पाटोमा आइपुगेका छौं। अब यसमा चाहिँ हामीले यहाँ एसएसआईडी भनेको छ वाइफाई विथ हिम भनेको छ त्योलाई हामीले केही गर्नु पर्दैन। जस्ट हामीलाई यहाँ चाहिँ के चाहिएको छ भने इन्क्रिप्सन भनेको छ सेकेन्ड नम्बरमा र यसमा चाहिँ WPA यसरी आउने छ र यसमा चाहिँ हामीले जस्ट क्यूआर लाई चाहिँ डिसेबल गर्नको लागि
WE मा EP मा सिलेक्ट गरिदिनु होला र त्यसपछि फेरि अर्को अप्सन आउनेछ यहाँ ओपन सिस्टम शेयर्ड की र अटो भनेको छ यसमा जस्ट शेयर्ड की गरिदिनु होला शेयर्ड की गरिसके पश्चात तपाईले यहाँ SACI मा चाहिँ हेक्सा 10 क्यारेक्टर भनेको छ यसलाई चाहिँ SACI 5 क्यारेक्टर्स मै राखिदिनु होला यसमा चाहिँ जस्ट के गर्नु होला भने 5 वटा क्यारेक्टर्स मा तपाईले राख्नु पर्ने हुन्छ यसरी चाहिँ यहाँ राखिदिनु पर्ने हुन्छ 5 वटा की र यसमा चाहिँ जस्ट हामीले एप्लाई त्यसपछि चाहिँ हामीले जस्ट यसमा चाहिँ एप्लाई एन्ड सेभ भनेको छ यसमा चाहिँ क्लिक गरिदिनु होला जस्ट यसमा चाहिँ क्लिक गरिदिनु होला र यहाँ देख्न सक्नुहुन्छ माथि चाहिँ मेरो वाइफाई चाहिँ गइसकेको छ र यो गइसकेपछि अब हामीले जस्ट फेरि यहाँ चाहिँ वाइफाई देखाउने छ र यसमा चाहिँ जोइन गर्न सक्छौं र यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ कनेक्ट भइसकेको छ र यसरी चाहिँ हामीले हाम्रो वाइफाई लाई चाहिँ हामीले डिजेबल गर्न सक्छौं जुन QR आउँछ त्यसलाई चाहिँ हामीले डिजेबल गर्न सक्छौं vianet को वाइफाई मा हामीले यसरी चाहिँ QR लाई चाहिँ डिजेबल गर्न सक्छौं अब लागौं अन्य अर्थात vianet बाहेकका raisecom बाहेकका अन्य राउटरहरुमा के गर्न सकिन्छ त पोर्टलमा लगइन भइसकेपछि तपाई सेक्युरिटी इन्टरनेटमा गएर त्यहाँ चाहिँ सेक्युरिटीमा जानु होला र सेक्युरिटीमा गइसकेपछि त्यो WLAN हुन्छ WLAN मा गएर त्यहाँ चाहिँ जुन इन्क्रिप्सन भन्ने हुन्छ इन्क्रिप्सनको ठाउँमा चाहिँ तपाईले WPA WPS WPA2 भन्ने हुन्छ त्यसमा चाहिँ जस्ट तपाईले WEP भनेर सिलेक्ट गर्नु होला र तल चाहिँ शेयर्ड कीमा अप्सनमा सिलेक्ट गर्नु होला र तल चाहिँ इन्क्रिप्सन की भनेर पासवर्ड चाहिँ आफूले राख्नु होला जति लेन्थ भनेको हुन्छ त्यहाँ फिक्स लेन्थ भनेको हुन्छ त्यो चाहिँ राख्नु होला त्यसपश्चात चाहिँ एप्लाई गरेर सेभ गरिदिनु होला र यसपश्चात चाहिँ सजिलै तपाईले त्यो QR चाहिँ डिजेबल भइहाल्नेछ र यदि तपाईलाई यस्तो गर्दाखेरि केही समस्या आयो भने तपाईलाई यस भिडियोको कमेन्टमा चाहिँ कमेन्ट गर्नु होला म सक्दो तपाईलाई हेल्प गर्नेछु र यो जानकारी मैले दिए र यस्तै जानकारीमूलक भिडियोहरुका लागि हाम्रो यस YouTube च्यानल टेक्नोटिप्स नेपाललाई सब्स्क्राइब गर्नु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे हस्त धन्यवाद नमस्ते।